यो भिडियो केवल शिक्षाको लागि मात्र हो, यो कुनै रिकमेन्डेसन होइन। लगानीकर्ताले स्वविवेक पुर्याएर लगानी गर्नुहोला। र साथीहरू, आज म हजुरलाई यो क्वार्टरली रिपोर्ट कसरी हेर्ने अनि मैले तिनवटा लघु वित्तहरूको बारेमा कम्पेरिजन गरेर एउटा फन्डामेन्टल एनालाइसिस चार्ट बाई चार्ट अनुसार मैले बनाएको छु। कृपया यो भिडियोलाई यो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। र म हजुरलाई के भन्न चाहन्छु भने, मैले यो मसँग भएको ज्ञानको बारेमा यस्तै भिडियोहरू लिएर आउनेछु। र हजुरले यो च्यानललाई लाइक, सब्सक्राइब र साइडको बेल बटन दबाई सेयर पनि गरिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र मैले यस्तै नयाँ भिडियोहरू लिएर आउनेछु। र मैले योभन्दा पहिला पनि यो ब्यालेन्स सिट कसरी बन्छ र यो फन्डामेन्टल ब्यालेन्स सिट कसरी हेर्ने भन्ने पनि बारेमा मैले एउटा भिडियो बनाएको थिएँ। यो सायद हजुरले हेर्नुभयो होला। यदि हेर्नुभएको छैन भने पनि यो मेरो च्यानललाई सब्सक्राइब गरी यो मैले त्यो सम्बन्धी भिडियो पनि ल्याएको छु र अरू यो टेक्निकल एनालाइसिस सम्बन्धी भिडियोहरू पनि ल्याएको छु। र यो सेयर बजार भनेको के हो र यसमा यसको बारेमा पनि जो सुरुमा भर्खर जो नयाँ लगानीकर्ताहरू प्रवेश गर्दै हुनुहुन्छ उहाँहरूको लाई पनि मध्यनजर गरेर मैले अर्को पो भिडियो बनाएको छु र सो भिडियो पनि हेरिदिनु होला। र अब हामी जाउँ यो विषय वस्तुतर्फ। र अब यहाँ हजुरले हेर्नुहुन्छ यो हामीले मैले यो वित्तीय संस्थाको मैले एउटा यो क्वार्टरली रिपोर्ट लिएर आएको छु। यो क्वार्टरली रिपोर्ट हो एज एट इन अफ थर्ड क्वार्टर को उसमा अन्तिम सम्ममा छ। अब हामीले यो सबभन्दा पहिले के हेर्नुपर्छ भन्दा यो पेड अप क्यापिटल, यो पेड अप क्यापिटल जस्तो यहाँ देख्नुहुन्छ यो मैले यो निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा भन्दैछु। र यसमा देख्न सक्नुहुन्छ यो अहिले जुन चैत्र मसान्तसम्मको यो थर्ड क्वार्टरमा यसको चुक्ता पुँजी कति छ भन्दा यो माथि 1000 भनेर दिएको छ, यो 1,50,00,000,000 यो पिरियडमा छ। र हामीले यो लास्टको जुन प्रिभियस पिरियड कति हो भनेर यहाँ हेर्नुपर्ने हुन्छ। प्रिभियस पिरियडमा कति थियो 1,20,00,000,000। र अनि हामीले यो दोस्रो पोइन्ट हेर्नुपर्ने हुन्छ। दोस्रो पोइन्ट कति छ भन्दा 1,61,68,92,000 यो पिरियडमा छ भने पिरवी यो अघिल्लो जुन पिरियड छ त्यसमा कति छ भन्दा 1,38,76,56,000 एउटा यो भयो। र अनि अब हामीले हेर्नुपर्ने त धेरै छन्। हामीले खास गरेर मेन गरेर हेर्नुपर्ने म हजुरलाई भन्दैछु र फेरि पुरै भन्दा त भिडियो धेरै लामो हुन्छ। र अनि तेस्रोमा छ लोन एन्ड एडभान्स भनेको संस्थाको यो हेर्नुपर्ने हुन्छ। र यो प्रिभियस पिरियडमा कति छ भन्दा 18,55,40,21,000 प्रिभियस पिरियडमा। र यो पिरियडमा कति छ भन्दा 20,73,73,10,000 यो लोन एन्ड एडभान्स हो, यो हेर्नुपर्ने हुन्छ। र अर्कोमा हामीले हेर्नुपर्ने यो नेट इन्ट्रेस्ट इन्कम, नेट इन्ट्रेस्ट इन्कम कति छ अघिल्लो वर्ष भन्दा 1,15,60,50,000 प्रिभियस इयर। र यो अर्ब यो पिरियडमा कति छ भन्दा 1,17,32,36,000 यो पिरियडमा छ। र अनि हामीले तेस्रो हेर्नुपर्ने यहाँ देख्नुहुन्छ हजुरले यो नेट प्रफिट, यो नेट प्रफिट हेर्नुहोस् प्रिभियस इयर र यो इयर गरौँ, प्रिभियस इयरमा कति छ भन्दा 52,75,88,000 यो प्रिभियस इयरमा छ नेट प्रफिट। र यो पिरियडमा छ 47,32,73,000 यो पिरियडमा छ नेट प्रफिट। र अब हामीले अर्को हेर्नुपर्ने यो
नन परफर्मिङ लोन जसलाई सर्टकटमा एनपिएल भनिन्छ, जसलाई नेपालीमा निष्क्रिय कर्जा भनेर भनिन्छ, यो प्रिभियस इयरमा कति थियो 1.13% र यो पिरियडमा कति छ 1.76% छ। यो बढ्नु भनेको यो राम्रो होइन, यो प्रिभियस इयरभन्दा यो पिरियडमा बढेको छ। र अब हामी अर्को छ कस्ट अफ फन्ड हेर्नुपर्ने, कस्ट अफ फन्ड छ यो प्रिभियस इयर कति छ 8.67 र यो वर्षमा कति छ 8.56 भनेको यो कस्ट अफ फन्ड जति कम भयो त्यति राम्रो, प्रिभियस इयरभन्दा यो इयरमा कम भएको छ। अब हामी जाउँ यो कम्पेरिजनतर्फ, तिनवटा संस्थाको आज म यो तिनवटा संस्थामा एउटा छिमेक लघुवित्त, अर्को यो निर्धन लघुवित्त र अर्को साना किसान लघुवित्त, यो तिनवटाको मैले कम्पेरिजन गरेको छु। र अब हामीले सुरुमा हेरौँ छिमेक लघुवित्त। अब छिमेक लघुवित्तको हेर्नुहोस् जस्तो प्रिभियस इयरमा कति छ 1 अर्ब चुक्ता पुँजी छ र यो पिरियडमा कति छ 1 अर्ब 50 करोड, र कति पर्सेन्टले बढ्यो यो भन्दा 50% यसले पुँजी बढायो त्यो पिरियडभन्दा अहिले पिरियड, यो पिरियडमा 50% यसको पुँजी बढेको छ। र अर्को हेर्नुहोस् रिजर्भ कति छ भन्दा 1 अर्ब 64 करोड 31 लाख 27 हजार र प्रिभियसमा कति छ 1 अर्ब 81 करोड 14 लाख 8 हजार। र यसमा के भयो भन्दा प्रिभियस पिरियडभन्दा यो अहिलेको पिरियडमा रिजर्भ घटेको छ, कति पर्सेन्टले घट्यो ग्रोथ, यसलाई यो पर्सेन्ट छ यसलाई हामीले ग्रोथ भनिन्छ। यो ग्रोथ भनेको हेर्नु होला, यो यसले पुँजी बढायो 50% तर यसको रिजर्भ यो ग्रोथ रिजर्भ घट्यो। र यो लोन एन्ड एडभान्स भनेको लोन एन्ड एडभान्स पनि के भयो भन्दा अब लोन एन्ड एडभान्स कति छ भन्दा यो प्रिभियस इयरको कुरा हो 19 अर्ब 15 करोड 64 लाख 91 हजार 19 अर्ब 15 करोड 64 लाख 91 हजार यसको प्रिभियस इयरमा लोन एन्ड एडभान्स छ भने यो इयरमा कति छ 20 अर्ब 37 करोड 40 लाख 93 हजार यो भने बढेको छ, लोन एन्ड एडभान्स बढेको छ, यो राम्रो पक्ष हो। र अर्कोमा छ नेट इन्ट्रेस्ट जुन ब्याज आम्दानी हो, यो ब्याज आम्दानी भनेको ब्याज आम्दानी अनि ब्याज खर्च घटाएर नेट इन्ट्रेस्ट जुन भएको छ त्यो हो। यो कति छ भन्दा 1 मिनट है 1 अर्ब 26 करोड 29 लाख 77 हजार छ र प्रिभियस इयरमा कति छ 1 अर्ब 23 करोड 27 लाख 93 हजार र यो कति पर्सेन्टले बढ्यो भन्दा यो ब्याज आम्दानी 2.45% बढेको छ। र नेट प्रफिट, यहाँ नेट प्रफिट देख्नुहुन्छ, नेट प्रफिट 59 करोड 78 लाख 90 हजार नेट प्रफिट यो वर्षमा 59 करोड 78 लाख 90 हजार छ र अघिल्लो वर्षमा 64 करोड 30 लाख 23 हजार छ, यो 7.02% घटेको छ। र कस्ट अफ फन्ड यहाँ देख्नुहुन्छ, कस्ट अफ फन्ड यो प्रिभियस इयरभन्दा यो इयरमा 9.61% यो घटेको छ। यो कस्ट अफ फन्ड घट्नु भनेको यो राम्रो पक्ष हो, यसले गर्दा धेरै संस्थाले नाफा कमाउने सम्भावना धेरै हुन्छ। र नन पर्फर्मिङ लोन हेर्नु त प्रिभियस इयरमा 0.26% थियो अनि यो इयरमा कतिले छ 0.41% भनेको यो इयरमा यो एनपिएल बढ्यो, यो बढ्नु भनेको राम्रो पक्ष होइन। र अब यसै गरी हामी अर्कोमा जुन यसमा देख्नुहुन्छ, जुन मैले यो प्यालो कलरले जुन हाइलाइट गरेको छु यो ग्रोथ बढेको हो र यो निलो कलरले जुन हाइलाइट गरेको छु यो ग्रोथ घटेको हो, यो बुझिदिनु होला। र अर्को छ निर्धन लघुवित्त, निर्धन लघुवित्तको देख्नुहुन्छ देख्न सक्नुहुन्छ, यसको पनि प्रिभियस इयरमा कति छ 1 अर्ब 20 करोडको प्रिभियस इयरमा चुक्ता पुँजी थियो भने यो इयरमा 1 अर्ब 50 करोड, कति पर्सेन्टले बढ्यो त भन्दा
25% ले अनि डिफरेंस भी यहाँ मैं छुट्याएको छु र अर्को यो रिजर्व रिजर्व देख्न सक्नुहुन्छ यहाँ रिजर्व कति छ 1,61,68,92,000 र प्रीवियस इयरमा कति थियो 1,38,76,56,000 र यो प्रीवियस इयर भन्दा यो इयरमा यसको रिजर्व 16.52% ले बढेको छ र लोन एन्ड एडभान्स मा देख्न सक्नुहुन्छ प्रीवियस इयर मा कति थियो 18,55,40,21,000 थियो र यो इयर मा कति छ यो क्वार्टरली इयर मा 20,73,10,000 यो पिरियड मा छ यसमा पनि 11.77% ले बढेको छ र नेट इन्ट्रेस्ट देख्नुहुन्छ यहाँ प्रीवियस इयर मा कति छ एक अर्ब 15,60,50,000 छ र यो इयर मा कति छ 1,17,32,36,000 र यसमा 1.49% ले बढेको छ र यस्तै गरेर नेट प्रॉफिट देख्न सक्नुहुन्छ यहाँ बाउन्न करोड पचहत्तर लाख अठासी हजार छ प्रिभियस इयर र यस यो इयरमा कति छ 47,32,73,000 यो इयरमा यसको 10.29% घटेको छ र कस्ट अफ फन्ड यहाँ देख्न सक्नुहुन्छ प्रिभियस इयरमा 8.67 थियो र यो इयरमा कति छ भन्दा 8.56 भनेको यो घटेको छ यो घटेको राम्रो कस्ट अफ फन्ड जति कम भयो त्यति राम्रो हो र अब हामी जाउँ अर्को साना किसान लघु वित्त साना किसानमा देख्न सक्नुहुन्छ यो क्यापिटल प्रिभियस इयरमा कति थियो 78,60,34,000 थियो र यो इयरमा कति छ 1 अर्ब र यसमा चाहिँ नि कतिको फरक पर्यो भन्दा कति पर्सेन्टले बढायो भन्दा 27.25% बढाएको छ र यस्तै रिजर्भ देख्न सक्नुहुन्छ रिजर्भ कति छ कति पर्सेन्टले बढायो भन्दा 21.72% बढाएको छ र यो म पुरा हजुरले यो हेर्नु होला र यो सबै एक एक गरेर भन्दा यो भिडियो धेरै लामो हुनु भएकोले मैले यसलाई सर्टकटमा भन्दैछु र अर्को यो लोन एन्ड एडभान्स कति पर्सेन्टले बढायो 15.97% र नेट इन्ट्रेस्ट यो कति पर्सेन्टले बढायो 21.55% र नेट प्रॉफिट पनि यसले 25.75% बढाएको छ र कस्ट अफ फन्ड यो प्रिभियस इयरमा 5.59% थियो र अहिले यो पिरियडमा कति छ 5.85% यो पनि घटेको छ यो पनि राम्रो पक्ष म अघि नै भनिसकेँ हजुरलाई र अब यहाँ हजुरले देख्न सक्नुहुन्छ अब मैले यहाँ कम्पेरिजन गरेको छु जस्तो यहाँ छिमेकको निर्धन लघु वित्त र साना किसानको कम्पेरिजन गर्छ जस्तो क्यापिटलमा हेर्न सक्नुहुन्छ यो कति पर्सेन्टले जुन छ यो इन तिनवटाको उसमा कति पर्सेन्टले बढेको छ त्यसमा चाहिँ नि धेरै बढेको र राम्रो उसमा राम्रो पक्षमा मैले तिनवटा कम्पेरिजन गर्दा यो टिक लगाएको छु र बाँकीमा यो लगाएको छैन तिनवटाको बिचमा है यो खालि यो नराम्रो भन्न खोजेको होइन तिनवटाको कम्पेरिजन गर्दा तिनवटामध्ये कुनमा बढ कुन फ्याक्टरमा कुन बढ राम्रो छ भनेर मैले यहाँ टिक लगाएको छु यो बुझिदिनु होला र यो क्यापिटलमा यो कुन राम्रो देखियो भन्दा धेरै बढाएको हुनाले यो छिमेकलाई लियो यसमा टिक लगाएको छु रिजर्भमा हेर्न सक्नुहुन्छ नि यो साना किसानको ग्रोथ बढेको हुनाले मैले यो साना किसानकोमा लगाएको छु 21.72% बढेको थियो र लोन एन्ड एडभान्समा पनि साना किसानकै बढेको छ र मैले यो यसरी टिक लगाएको छु र नेट इन्ट्रेस्ट इन्कममा पनि यो साना किसानै छ र नेट प्रॉफिटमा पनि यो साना किसानै भयो र कस्ट अफ फन्डमा पनि जुन कम भएको हुनाले यो 5.85% साना किसानमा लगाएको छु र नन परफर्मिङ लोन भनेको एनपिएल जसलाई निष्क्रिय कर्जा भनिन्छ र यसमा पनि मैले यो छिमेक लघु वित्त जुन छ त्यसमा यो सबभन्दा कम भएको हुनाले यहाँ देख्न सक्नुहुन्छ कम भएको हुनाले यहाँ टिक लगाएको छु र इपिएस जुनको बढी छ म यहाँ साना किसानको बढी हुनाले मैले यसमा टिक लगाएको छु र पी रेसियो कम कुनमा कम छ भन्दाखेरि यो साना किसानमै कम भएको हुनाले मैले यो टिक लगाएको छु र साथीहरू मैले यसमा हजुरलाई के भन्न चाहन्छु भने
मैले यो खालि तिनवटा संस्थाको मात्रै यो कम्पेरिजन गरेको हो र मैले यसमा लगानी गर्नुहोस् भनेर भन्न मिल्दैन। मैले खालि यो क्वार्टरली रिपोर्ट अनुसार कम्पेरिजन गरेर यो मैले फन्डामेन्टल बनाएको छु र यो मैले यो युट्युब च्यानल बनाएको पनि यो धेरै भएको छैन र भिडियो अपलोडहरू गरिरहेको छु, हजुरलाई थाहै छ र यसमा यो मैले अपलोड गर्दा केही त्रुटिहरू पनि हुनसक्छ र अब बाँकीमा फेरि अब म नयाँ नयाँ यस्तै भिडियोहरू लिएर आउनेछु। कृपया यो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म अहिलेलाई बिदा चाहन्छु। हस्त।